मनसँगै उदायो नयाँ उमङ्ग नयाँ नेपालसँगै सम्पूर्ण समाचार सधैँ समाचार सेवामा तपाईँको इमेज न्युज 100.3 Pray for Nepal. Pray for Nepal. Pray for Nepal. My nation is crying. Pray for Nepal. Every eyes is tear. Pray for Nepal. Every heart are broken. Pray for Nepal. Pray for Nepal. Pray for Nepal. न घाँस छ न बास छ न कपास छ Pray for Nepal. मात्र छ यो मनमा ठुलो त्रास तर पनि छ कतै जिउने आस Pray for Nepal. Pray for Nepal. यो दुःख यो पीडा अनि शोकलाई शक्तिमा बदल्नु छ विनाशलाई विकासमा परिवर्तन गर्नु छ आउनुहोस् आजै बाटो जुटौँ Image FM 97.9 सङ्गीत तपाईँको जीवनको तपाईं जहाँ जहाँ इमेज एफएम त्यहाँ त्यहाँ मेरो जीवन पुष्पको जगतले पाओस् मिठो वासना आओस् सौरभ विश्वको पनि ममा भन्ने भए चाहना आफूमा तिमी दोष खोज गुणको गर्मीपना दूर होस् अर्काका गुण खोज दोषहरूको चर्चा चियो केही नहोस् कवि शिरोमणि लेखनाथ पौड्याल इमेज संवाद का प्रायोजक लक्ष्मी स्टील। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी वैशाख 12 गतिको भूकम्प र त्यसपछिको पराकम्पनले निम्ति आएको विपत्तिकामा यति बेला फसिरहेका छौँ, त्यसबाट बाहिर निस्कने प्रयास गरिरहेका छौँ। उद्धार र राहतका चरणहरू क्रमशः सकिँदैछ। अब हाम्रो सम्पूर्ण ध्यान पुनर्स्थापना र पुनर्निर्माणमा केन्द्रित हुँदैछ। राज्य सरकार यति बेला सबै क्षेत्रको सहयोग लिएर यो देशमाथि आइरहेको विपत्ति कसरी टार्ने भन्नेमा केन्द्रित छ। त यो सन्दर्भमा आज म कुराकानी गर्न गइरहेको छु। नेपालले बिहोरेको जुन विपद छ त्यसमा नेपाली राष्ट्रिय भावना जसरी ओतप्रोत भएर देखियो,
यसलाई हामीले कसरी एकट्ठा गरेर अगाडि लिएर जाने, कसरी यो देशको पुनर्निर्माणमा त्यो भावनालाई एकमुष्ट ढङ्गले प्रयोग गर्ने, सम्पूर्णवाद प्रतिवादभन्दा माथि उठेर हामी नेपाल र नेपाली हौँ भन्ने भावनालाई कसरी जीवित राख्दै एकसाथ अघि बढ्ने, यिनै विषयमा कुराकानी गर्नको लागि मैले आज स्टुडियोमा निम्ति आएको छु नेपाली सेनाका पूर्व प्रधान सेनापति रुकुमाङ्गत कटुवाललाई। कटुवालजी, कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद राजनजी। आज हामीले जुन खालको विपत्ति बिहोर्यौँ एकसाथ, यो स्वाभाविक थियो या हामीले अलि विचार नपुर्याउँदाखेरि अलि बढी क्षति बिहोर्यौँ? सबभन्दा पहिला त राजनजी म के भन्न चाहन्छु भने हामीलाई यो अर्थक्वेक हिट अस बट वी विल राइज फाइट एन्ड विन, यो एउटा सन्देश चाहिँ म मेरो एउटा व्यक्तिगत तर्फबाट नेपाली नागरिकको हिसाबले म सम्पूर्ण दर्शक वृन्दहरूलाई, सम्पूर्ण चाहिँ नेपाली जनताहरूलाई दिन चाहन्छु। तपाईँले भनेको प्रश्नमा अब हामीलाई भुइँचालो आउँछ, कुनै पनि समय आउँछ भन्ने कुरा हामीलाई थाहा भइसकेका कुराहरू हो। तर कुन दिन आउँछ, कति म्याग्निच्युडको आउँछ, त्यो मात्रै हामीले थाहा हुने कुरा भएन। त्यो संसारमा अहिलेसम्म कुनै साइन्सले, कुनै विज्ञानले पनि भन्न सकिरहेको छैन। तर त्यो हुँदाहुँदै पनि अब हामीले चाहिँ एउटा अन्दाज गरेर त्यसको लागि हामी व्यवस्थित तरिकाबाट प्रिपेयर भएर बसेको चाहिँ हामीले देख्न सकेनौँ, हामीले गर्न सकेका रहेनछौँ। माघ 2 गते को चाहिँ अब यहाँ विभिन्न किसिमका चाहिँ के अरे यो चरणबद्ध रूपमा त्यो चाहिँ प्र्याक्टिस हुन्थ्यो माघ 2 गतेलाई सम्झेर, के अरे 1934 को अथवा 90 सालको के अरे माघ 2 गतेलाई सम्झेर। तर त्यो अनुसार चाहिँ के गर्नुपर्ने, कसरी कोअर्डिनेसन गर्नुपर्ने, के हुन सक्छ त भन्ने कुराहरूको हामीले व्यवस्थित तरिकाबाट हामीले समन्वय पनि गर्न सकेका रहन्छौँ। त्यसको लागि चाहिँ म्यान म्यानेजमेन्ट, रिसोर्स म्यानेजमेन्ट, त्यसको आकलन त्यसको पनि गर्न सकेका रहन्छौँ। र हामीले कहाँबाट के चाहिँ आउन सक्छन्, के हुन सक्छन् भन्ने त्यसको पनि हामीले चाहिँ कुनै पनि हिसाबबाट हामीले चाहिँ तय गर्न सकेका रहन्छौँ भन्ने कुरा यसले देखायो। तर भगवान्ले बचायो भनौँ, हाम्रो एयरपोर्टहरू केही भएनन्, हाम्रा हाइवेहरू केही भएनन्, हाम्रा कम्युनिकेसन सेन्टरहरू चलिराखे, हाम्रा हस्पिटलहरू चाहिँ विभिन्न रूपमा चाहिँ चलिराखे, चाहिँ पालमै बसेर भए पनि यो एउटा चाहिँ ठुलो, र त्यो पनि संसारबारको दिन आइदियो, त्यो पनि मध्याह दिउँसोमा आइदियो। हामीले चाहिँ यसरी मध्याह दिउँसो आउनु, बिदाको दिन आइदिनु, हाम्रो चाहिँ एयरपोर्ट एउटै मात्रै चाहिँ एयरपोर्ट त्यो केही नहुनु, यो ठुलो एउटा चाहिँ भगवान्ले हामीप्रति दया गरेको जस्तो लाग्छ मलाई। यहाँले जुन कुरा भन्नुभयो, जसरी हामीले विपद तयारीका लागि ध्यान दिनुपर्थ्यो, त्यसको पछाडि चाहिँ हामीले यो भुइँचालोलाई वास्तै गरेन भनेको जे पर्छ त्यो बिहोरिहाल्छौँ भन्ने मानसिकताले काम गरेको जस्तो रहेछ। जसरी हामी आम सर्वसाधारणले त्यसलाई बुझ्यौँ, त्यसै गरेर हाम्रो राज्य प्रशासन संयन्त्रले पनि त्यही बुझेछ। अब अहिले त्यस्तै नै देखियो। यो जुन एउटा यो भुइँचालो गइसकेपछि जुन चाहिँ त्यो अवस्था देखियो, त्यसले गर्दाखेरि चाहिँ कसैले पनि यसलाई सिरियसली लिएको चाहिँ देखिएन। त्यसको लागि चाहिँ त्यो राजनीतिक तहको नेतृत्वले जुन हिसाबबाट त्यसको लागि चाहिँ एउटा चाहिँ एक्सपेक्ट द अनएक्सपेक्टेड भन्छौँ हामी, एक्सपेक्ट द अनएक्सपेक्टेड। र हामीले चाहिँ अब 82 वर्ष भइसक्यो, 100 वर्ष 90 वर्षको आकलनमा भुइँचालो आउँछ भन्ने कुरा चाहिँ हामी जस्तो चाहिँ एउटा चाहिँ के भन्छ, यसमा चाहिँ ज्ञान नभएका मान्छेले पनि अन्दाज गरिसकेको हो। त त्यसको लागि चाहिँ अब जस्तो मनसुन नै भनौँ न, हरेक साल मनसुन आउँछ हामी कहाँ, र एउटा न एउटा चाहिँ नदी चाहिँ बौलाउँछ होइन, कहिले कोशी बौलाउँछ, कहिले कर्णाली, कहिले महाकाली, कहिले के बौलाउँछ। त्यसको लागि हरेक वर्ष आउने, त्यसको लागि पनि त हामी प्रिपेयर भएका छैन भन्ने कुरा त हरेक सालको मनसुनै पनि देखाइरहेको छ नि होइन। त्यस कारणले अब हामीले यसबाट कस्तो पाठ सिक्ने कुरा चाहिँ त्यसमा आउँछ। हामीले कस्तो पाठ सिक्ने, अब गएको कुरालाई कोट्याउनु भन्दा पनि अब हामीले कस्तो पाठ सिक्ने, र अहिले आएको जुन एउटा चाहिँ राष्ट्रिय भावनाको एउटा राष्ट्रियताको जुन मोमेन्टम आएको छ देशभित्र र देश बाहिरबाट, त्यो मोमेन्टमलाई अब कसरी चाहिँ कन्टिन्यू गर्ने, त्यसलाई मेन्टेन गर्ने, त्यो चाहिँ राजनीतिक नेतृत्वले अति नै संवेदनशील भएर सोच्नुपर्छ। र अब हामी चाहिँ फलानो दल, फलानो पार्टी, फलानो भन्ने कुरा चाहिँ भएन। अब चाहिँ हामी नेपाली पार्टी नै भन्नु पर्यो। अब सबैले अब हामी नेपाली हौँ मात्रै भन्नु पर्यो। यो 10-15 वर्षको लागि चाहिँ यसो गऱ्यो भने साँच्चै नयाँ नेपालको साँच्चै नयाँ निर्माण चाहिँ हुन्छ। पुनर्निर्माण होइन, नयाँ निर्माण गर्ने हो। अब नयाँ निर्माण हुन सक्छ, तर त्यसको लागि अब हामीले यी कुराहरू बिर्सिनु पर्यो। त्यसो भने दलीय स्वार्थीहरू बिर्सनै पर्छ केही समयको लागि। भूकम्पले हामीसँग खोसेको मात्रै रहेनछ, हामीलाई अवसर पनि छोडिदिएको रहेछ होइन। त्यसो भने यो ठुलो एउटा च्यालेन्ज हो।
एउटा हामीलाई ठुलो अपर्च्युनिटी हो। हामीले चाहिँ वर्षौँ वर्ष आज 20औं वर्ष भइसक्यो नयाँ नेपाल बनाउने। के हो नयाँ नेपाल भने? हामीले त नयाँ नेपाल भन्ने शब्द मात्रै हामीले चाहिँ भाषण गर्दैनौँ। के हो त एक्ज्याक्टली नयाँ नेपाल भनेको? नयाँ नेपाल भनेको हामीलाई चाहिँ बाटो घाटो स्कुल कलेज क्याम्पस होइन, बिहान बेलुका टन्न खान पाउने, रातभरि आनन्दसँग सुत्न पाउने, यहाँ कानुनको चाहिँ के भन्छ शासन होस् होइन, कुनै किसिमको चाहिँ झै झगडा नहोस्, कुनै किसिमको चाहिँ आपद विपद नपरोस्। आपद विपद परिहाल्यो भने त्यसको लागि चाहिँ प्रशस्त मात्रामा चाहिँ प्रिपरेसन र त्यसको लागि रिसोर्स म्यानेजमेन्टका कुराहरू हुन्। यहाँ चाहिँ 6 महिनासम्मको लागि चाहिँ इमर्जेन्सीका चाहिँ खाद्य पदार्थदेखि पेट्रोलियम पदार्थदेखि लिएर सबैको हस्पिटलदेखिको प्रिपरेसन होस्। नयाँ नेपाल भनेको त त्यही हो नि। यहाँ चाहिँ ठुल्ठुला भवनहरू बनुन्, ठुल्ठुला चाहिँ सडकहरू बनुन्, तर ती चाहिँ भुइँचालो प्रुफहरू हुन्। भुइँचालो जान्छ हाम्रो देशमा चाहिँ आसामदेखि देहरादूनदेखि लिएर पामीर नटसम्म चाहिँ भुइँचालोको ऊ छ भन्ने कुरो त हामीलाई सबैलाई थाहा छ यो कुरा। त्यस कारण त्यसको लागि अब हामी प्रिपेयर भएर जाउँ र हामी एकताबद्ध हौँ, एक हौँ। अब एकले अर्कालाई गाली गर्नुभन्दा पनि अब हामी मिलौँ, साँच्चै मिलौँ। यो दल भएर चाहिँ हामी यसो गर्छौँ र उसो गर्यो भनेर प्रचारबाजी भन्दा पनि हामी साँच्चै मिलेर अतीतदेखि जनताबाट त्यो टुटेको विश्वास स्थापित गर्ने, पुनः स्थापित गर्ने ठुलो मौका आएको छ अहिले। यो सबै परिस्थितिका बिचमा पनि हामीले विपदको प्राकृतिक विपत्तिको भूकम्पबाट सिर्जिएको जुन चाहिँ नि हाम्रो आपतकालीन व्यवस्थापनको जुन परिस्थिति थियो र जसरी हामीले गऱ्यौँ, उद्धारमा जसरी नेपालको सुरक्षा निकायहरू जुटिए, विदेशी हाम्रा मित्रहरू आइपुगे, हाम्रा आम सर्वसाधारण नागरिकहरू चाहिँ आफूसँग जे छ कम्तीमा केही नभए पाखुरी मात्रै भने लिएर जुटे, यो सबै कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? होइन, यो चाहिँ एकदमै राम्रो कुरा हो, जुटे, यो अति नै राम्रो पक्ष हो। तर यसको साथसाथै पनि सुरुमै त्यस्तो एउटा संयन्त्र यस्तो पर्दाखेरि यो गर्न पर्छ भन्ने एउटा त्यो संयन्त्र भइदिएको भए चाहिँ राम्रोसँग समन्वय पनि हुन सक्थ्यो। राम्रोसँग सुरुमा समन्वय हुनलाई गाह्रो पर्यो होइन, पछि बल्ल अलिअलि व्यवस्थित हुँदै गयो। त्यस कारणले मान्छेहरूले अनि के छ भन्ने मौका पाए, कुरा काट्ने मौका पाए, फेरि त्यही अतीतलाई नै सम्झिन थाले जनताहरूले, भित्रिया बाहिर मिडियाहरूले त्यसैलाई चाहिँ अतीतकै कुराहरू सम्झेर यिनीहरू जहिले पनि यस्तै गर्छन्, आपद पर्दा नि यिनीहरू मिल्दैनन्, खालि हानथाप मात्रै गर्छन् भन्ने कुराहरू र त्यो विश्वास जुन टुटेको थियो अतीतले गर्दाखेरि, त्यो विश्वासले गर्दाखेरि पनि त्यो समन्वय पनि चाहिँ अलिकति चाहिँ बाधा परेर त्यहाँ कसले नेतृत्व लिने भन्ने कुरा पनि त्यहाँ चाहिँ अलिकति चाहिँ अप्ठ्यारो पऱ्यो। त्यो नेतृत्व तहमा नै त्यो समन्वय गर्ने एकैचोटि सामानहरू आए, दुनियाँभरका कन्ट्रीहरू, दुनियाँभरका हेलिकप्टरहरू, एयरक्राफ्टहरू, सामानहरू आए। अब ठाउँ राख्ने ठाउँ, अब त्यसको चाहिँ कुन टोइलेटलाई कहाँ खटाउने, कुन जिम्मेवारी दिने, कुन हस्पिटल फिल हस्पिटललाई कता पठाउने, नर्थलाई कता, साउथलाई कता, युरोपबाट आएकालाई कता होइन, मलेसियाको, त्यो समन्वय हुन त्यो पहिला नै एउटा चाहिँ हामीले आकलन गरेर यस्तो यस्तो हामीले गर्नुपर्छ। मलेसियाको टोइलेट हामीले ओके मलेसिया टोइलेट फलान ठाउँमा, ल यसको चाहिँ कोअर्डिनेसन फलानले गर्ने, यो अनुसार तपाईँको घेरा यो, रेड लाइन यो भनेर तोक दिने त्यो संयन्त्र नभएको हुनाले सुरुमा चाहिँ गोलमाल भएको। सुरुका केही दिनमा केही भ्रमहरू जस्ता पनि होइन, खास गरिकन नेपालको सञ्चार माध्यमबाट त त्यति धेरै यो कुरा आएन, तर बाहिरी सञ्चार माध्यमहरूमा नेपालकै बारेमा, नेपालको परिस्थितिकै बारेमा पनि केही भ्रमपूर्ण खबरहरू बाहिर गए र बाहिर रहेका नेपाली समुदाय चाहिँ आत्तिनुपर्ने परिस्थिति सिर्जना भयो। त्यसको पछाडिको मुख्य कारण हामीले उपयुक्त तयारी नगर्दाखेरि, यहाँले भन्नुभयो जस्तै कसलाई कहाँ खटाउने, कसलाई कुन जिम्मेवारी दिने, भारतीय सेना आउँदाखेरि उनलाई हामीले कहाँसम्मको लागि अनुमति दिने, चीनले आग्रह गर्दाखेरि हामीले केसम्म दिने भन्ने खालको हाम्रो तयारी नहुँदाकै परिणाम यो सबै कुरा भयो। एकदम त्यही हो। अब म एउटा तपाईँलाई राजनजी एउटा नमुना दिउँ। हाम्रो यो म चाहिँ त्यो भक्तपुर जानु पऱ्यो भनेर त भुइँचालो गएको 2 घन्टापछि म घर पुगेँ। त्यहाँ पुगेपछि एकछिन हेरेर अनिखेर चाहिँ मोटरसाइकल लिएर चाहिँ अब यो हिँड्दै जाँदाखेरि चाहिँ भक्तपुर जानु पऱ्यो। यहाँ काठमाडौँ सबैले भक्तपुर जाँदा अब लेटै भइसकेको थियो। त्यहाँ मोटर लिएर जाने, अब यो मोटरसाइकल त हल्लिन्छ फेरि भक्तपुर आयो भनेर भन्यो मेरो एउटा केटाले। अनि मैले उहाँलाई अब यो चाहिँ मोटरसाइकल बाटो साटो केही भएको हुनसक्छ, मोटर त फेरि जान नसक्ला, मोटरसाइकलमै जानुपर्छ बाबु, बरु त्यस्तो आयो भने बरु रोकेर बस्नुला भनेर गएको। लुकनथलीमा त्यो सबै किरा पर्या रहेछ र मोटर जान नसक्ने नै रहेछ, मोटरसाइकल पनि घुमाएर लानुपर्ने रहेछ। भोलिपल्ट चाहिँ त्यो डोजरले ल्याएर त सम्याएर त्यो चाहिँ चल्यो। त्यही चिजलाई एउटा मिडियाले मैले देखेको के गर्यो भनेदेखि, र तपाईँहरूले पनि धेरैले देख्नु होला, त्यो चाहिँ काठमाडौँको एउटै मात्रै इन्टरनेसनल एयरपोर्ट यसरी धाँजा भएको छ भनेर बारम्बार देखाइराख्यो त्यसैले, र त इन्टरनेसनल कम्युनिटीमा त्यस्तो एउटा चाहिँ रङ मेसेज गइदियो कि फेरि त्यसैले बारम्बार एउटा घर भत्किएको छ,
कहिले त्यो अगाडिबाट देखाइदिन्छ, कहिले पछाडिबाट देखाइदिन्छ, कहिले साइडबाट त्यही एउटै घरलाई घुमाइकन दिँदाखेरि एउटा एक किसिमको सन्तास पैदा गर्थ्यो। किन भयो त भन्दाखेरि म जस्तै भक्तपुरमा पुग्दाखेरि अब त्यो आइटिभी बेलायतको इन्डिपेन्डेन्ट टेलिभिजन बेलायतको रहेछ, अनिखेर इन्डिया टिभी के अरे इन्डियाको रहेछ। त तिनीहरूसँग कोही के उनीहरू आफ्नो आफ्नै तालमा चाहिँ काम गरेर हिँडिरहेको थिए। त्यस कारणले त्यो पनि एउटा चाहिँ संयन्त्र हामीले खडा नभएर त्यसलाई कन्ट्रोल गर्न नसकेर न हो, तिनीहरू आफ्नो आफ्नै तालमा काम गरेर छ। मैले त्यो इन्डिपेन्डेन्ट टिभीसँग मैले इन्टरभ्यू पनि दिएको छु, मैले इन्डिया टिभीसँग पनि इन्टरभ्यू पनि दिएको छु। आकल झुकल तिमीहरू को कहाँबाट किन आयो भन्दाखेरि यस्तो, अनि उनीहरूले सोधे तँ को होस् भन्दाखेरि म चाहिँ यस्तो यस्तो मान्छे हो भनेपछि अनि त्यहाँ भित्रभित्र हामी गइरहेका थियौँ। त्यो सन्दर्भमा त्यसरी चाहिँ कोअर्डिनेट हुन नसकेको त्यो एउटा नमुना मैले पनि पाएँ। जसरी हामीले हाम्रो भूकम्प आए लगत्तै विदेशी मित्र राष्ट्रहरूबाट हरहर्दी मान्छेहरू आए, हामीले कल त गऱ्यौँ, अपिल त गऱ्यौँ, तर कहाँबाट कसरी को मान्छे आउँछ, कति सङ्ख्यामा आउँदैछ भन्ने कुरा जसरी नेपालमा उनीहरू प्रवेश गरे यो अरू ठाउँमा पनि यस्तै हुने अभ्यास हो या नेपालको हाम्रो बिना तयारीको परिणाम त्यो हामीले देखेको हो? होइन, यो चाहिँ अब हाइतीमा हुँदा पनि या मेक्सिकोमा या इभन जापान जस्तो देशमा पनि अथवा पाकिस्तानमा काश्मीरमा चाहिँ हुँदाखेरि पनि यी सबै ठाउँमा चाहिँ विदेशी सहायता अब अपिल गर्छन्, आउँछन्, आफ्नै देशमा धान्न सक्दैन। इभन पावरफुल कन्ट्रीले, धनी कन्ट्रीले पनि भेट्न यो चाहिँ आफूले भ्याउन सक्दैन। त्यसैले हामीले विदेशीहरूलाई, मित्र राष्ट्रलाई हामीले चाहिँ बोलाउनु स्वाभाविक कुरा हो। तर अब हामीले बोलाउनु भन्दा पहिला कति के र कसले कसलाई ह्यान्डल गर्ने र कसलाई कहाँ कति कुन जिम्मेवारी दिने भन्ने कुरामा त्यो चाहिँ त्यही समन्वय नभएर नै त्यो चाहिँ बेलामा त अब हुन नसकेको हुनाले को कता अब उनीहरूले त आफ्नो आफ्नो काम त गर्ने, यहाँ आएपछि त होइन, उनीहरूलाई पनि त केही गरौँ भनेरै आएका हुन् नि, उनीहरू त्यत्रो खर्च गरेर त्यत्रो उ गरेर चाहिँ आएका छन्। तर अब समन्वय हुन नसकेपछि उनीहरूले जहाँ जे देखे प्रायोरिटी जसलाई उनीहरूको प्रायोरिटीमा पऱ्यो त्यही गरे उनीहरूले। त्यस कारणले हाम्रो समन्वय त्यहाँ फेल भयो। अर्को एउटा गुनासो पनि सुनियो, खास गरिकन चीनबाट सुरुमै केही हेलिकप्टरसहित उद्धार टोली आउन खोजेको, बेलायतबाट आएको हेलिकप्टरलाई हामीले भित्राउनै नसकेको जुन सन्दर्भमा केही टिप्पणीहरू पनि बजारमा सुनिए, त्यसका पछाडि केही मोटिभले काम गर्यो, कुनै त्यसका स्वार्थहरूले खेले या यो हाम्रो त्यसका पछाडि? राजनजी, यो कुरा अब कस्तो कुन एङ्गलबाट हेर्नेमा पनि भर पर्छ। यो आजकलको जमानामा चाहिँ यो ह्युमेनिटेरियन डिप्लोमेसी भन्ने हुन्छ अहिले संसारमा। त्यो ह्युमेनिटेरियन डिप्लोमेसीभित्र अनेक छद्मधारीहरू आउँछन् है, र नेपालको सन्दर्भमा यो हुन सक्दैन भन्ने कुराहरू आउँदैन। तर हामीले त्यो भयो भन्दैमा हामीले चाहिँ समन्वय नगर्ने, हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग परिचालन गर्न नसक्ने, त्यसलाई एउटा सीमा तोक्न नसक्ने अथवा कुनलाई के प्रायोरिटी दिने भन्ने कुराहरू त्यो गर्न नसकेकोलाई यो भयो जस्तो लाग्छ मलाई। कुनै चाहिँ एउटा नराम्रो मोटिभले, हाम्रो सरकारको नराम्रो मोटिभले, हाम्रा चाहिँ नीति निर्धारणकर्ताहरूको नराम्रो मोटिभले भयो जस्तो मलाई लाग्दैन। त्यो समन्वय गर्नकै खाँचो जस्तो मलाई लाग्छ। नेपाली सेनाको पूर्व प्रधान सेनापति हुनुभएको कमान्डरसिप लिनुभएका नाताले यो सङ्कटमा नेपाली सेना लगायत सुरक्षा निकायले जस्तो भूमिका निर्वाह गर्यो आजका दिनमा, यो स्वाभाविक थियो या योभन्दा अझै बढी गर्न सक्ने ठाउँहरू थिए जहाँनिर हामीले केही ध्यान दिन सक्यौँ भने अझ बढी चुस्त दुरुस्त बनाउन सक्छौँ? होइन, नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायले हामीले योभन्दा बढी चाहिँ इफेक्टिभ एन्ड इफिसियन्ट बनाउन सक्छौँ, प्रोभाइडेड उनीहरूसँग हामीले रिसोर्स चाहिँ दिन सक्यौँ, इक्विपमेन्टहरू दिन सक्यौँ भनेदेखि। अब हामीसँग जनबल त छ, तर हामीसँग साधन स्रोत त छैन। त्यसैले हामीसँग प्रशस्त साधन भनौँ न, हाम्रो देशलाई कमसेकम हामीसँग अब 25-30वटा हेलिकप्टर, 6वटा जति ठुलो हेलिकप्टर, अरू साना हेलिकप्टर हामीसँग जुन भएका थिए त्यति हुने, त्यो चाहिँ सञ्चालित अपरेसनल त्यो भइदिएको भएदेखि चाहिँ नेपालमा बाहिरबाट त्यति धेरै मात्रामा चाहिँ एयरक्राफ्टहरू ल्याइराख्नुपर्ने, हेलिकप्टरहरू ल्याइराख्नुपर्ने आवश्यकताहरू देखिँदैन थियो। तर हामीसँग त के भयो, त्यो हेलिकप्टरहरू त कुनै पनि चाहिँ त्यसका चाहिँ आधी चाहिँ 1/3 पनि चाहिँ अपरेसनल भएनन्। त्यसको लागि हुनुपर्थ्यो होइन र? होइन, त्यही त, त्यो त एक उसमा हुनुपर्ने नि। सरकारले, नेतृत्वले, पोलिटिकल नेतृत्वले त्यसलाई चाहिँ साधन स्रोत दिएर हरेक साल त्यसलाई चाहिँ मेन्टेनेन्स गराएको छ कि छैन, त्यसका पाइलटहरू, त्यसका इन्जिनियरहरू, त्यसका मेकानिक्सहरू, त्यसका टेक्निसियनहरू, त्यसका स्पेयर पार्ट्सहरू, त्यसलाई चाहिँ त्यो रिफ्रेसर ट्रेनिङहरू हाम्रा देशमा नभएका चाहिँ प्रविधिहरू विदेशमा गएर त्यसलाई चाहिँ अप टु डेट बनाएर राखी छोड्नु पर्थ्यो नि।
रागी छोडेको भएदेखि त त्यस्तो हल्ला त मार्दैन। हाम्रा पाइलटहरू हाम्रा इन्जिनियरहरू वान अफ द बेस्ट हाम्रो टेरेन्टको लागि। हाम्रो टेरेन्टको त एकवटा पिक छ हाम्रो पाइलटहरूलाई, थाहा छ उनीहरूलाई कुन कता के भन्ने सबै थाहा छ, आन्द्रभुँडी थाहा छ हाम्रो देशको। तर विदेशीहरू आउँदाखेरि त उनीहरू त अब कता जाने एकातिर गएको एकातिर पनि हुन्छ। अब एउटा हेलिकप्टर त हाम्रो अमेरिकन हेलिकप्टर त एउटा चाहिँ त्यत्रो चाहिँ नोक्सानै भयो, हाम्रो एउटा दुःखको कुरा होइन। त्यस कारणले हामीले त्यो गर्न नसकेको नतिजा त हामीले त देख्यौँ नि अहिले त। त्यस कारणले हामीले यो त्यस्तै सुरक्षा फौजलाई चाहिँ अनेक किसिमको ड्रिलिङ मेसिनदेखि लिएर एक्सरे मेसिनदेखि लिएर एक्सकाभेटरदेखि लिएर चाहिँ के भन्छ डोजरदेखि लिएर ठुल्ठुला क्रेनहरूदेखि लिएर नभई नहुने यति चाहिँ नभई हुँदैन भनेर हामीले त्यसलाई मेन्टेन गरेर राख्न सकेको भएदेखि त जनबल त प्रशस्तै थियो नि हामीसँग होइन। त्यत्रो चाहिँ अब सशस्त्र छ, नेपाल प्रहरी छ, नेपाली सेना छ, यिनीहरू त हुन बित्तिकै यिनीहरू आफै आफ परिचालित हुन्छ, त्यो स्वाभाविक कुरा हो होइन। तर तिनलाई साधन स्रोत भइदिएको हुनाले यिनीहरूले भनिरहेका थिएन हामीसँग जनबल छ तर हामीसँग इक्विपमेन्टहरू केही पनि साधन स्रोत र मैले नै कति ठाउँमा देखेँ पिक र साबल लिएर, पिक र साबल पनि हरेकको हातमा छैन, कसैले लट्ठी ल्याएको छन्, कसैले हातैले ढुङ्गा उठाएका छन्। मैले ती चाहिँ धरलामा पनि देखेँ, ती चाहिँ के भन्छ अब यो हनुमान ढोकामा पनि देखेँ, भक्तपुरमा पनि देखेँ, बुङमतीमा पनि देखेँ, हातैले इँटा उठाइरहेका छन् बिचराहरू। त्यस कारणले यसलाई अब एउटा ठुलो प्राथमिकता दिएर यसलाई यसबाट पाठ सिकेर हामीले यति फौज हरेक हाम्रा क्षेत्रहरूमा फौजहरू छन्, हरेक चाहिँ अञ्चलहरूमा फौजहरू छन्, हरेक जिल्लामा छन्। त्यो जिल्ला त्यो अञ्चल त्यो चाहिँ हाम्रो चाहिँ पाँचै विकास क्षेत्रमा चाहिँ विकास क्षेत्रका यति एकवटा पल्टन भनौँ न, एकवटा पल्टनलाई चाहिँ हामीले चाहिँ राहतको लागि हामीले चाहिँ यति इक्विपमेन्ट, यतिवटा क्रेन, यतिवटा डोजर, यतिवटा एक्सकाभेटर, यतिवटा ड्रिलिङ मेसिन, यतिवटा चाहिँ एक्सरे मेसिन, अनि यी सबैलाई त्यसमा ट्रेनिङ गरेर हामीले चाहिँ दुरुस्त चाहिँ राख्न सक्यौँ भनेदेखि चाहिँ भलबाडी आओस् कि जेसका जेमा पनि त्यो चाहिँ प्रयोग हुन सक्छ नि। त्यस कारणले यो चाहिँ नगरी हुँदैन। यो चाहिँ अब अलिकति खर्च त लाग्छ नै, तर एकैचोटि आएर त धेरै खर्च भन्दा त यसैलाई चाहिँ एउटा चाहिँ राम्रो चाहिँ मेन्टेन गरेर राख्न सक्यो भनेदेखि त राम्रो कुरा हो नि। यो यतातिर ध्यान जान नसकेको कारण चाहिँ के, लामो समयसम्म नेपाली सेनालाई हेर्ने नजर हाम्रो विभाजित भयो सायद। सशस्त्र द्वन्द्वको समयमा सेना स्वयं लाग्नुपर्ने परिस्थिति आयो, राज्यले खटायो, सहभागी भयो, त्यसले पनि नेपाली सेनालाई हेर्ने केही नजरहरू फरक भए कि त्यसका कारण पनि नेपाली सेनालाई बलियो बनाउनुपर्छ, यसलाई चाहिँ वेल इक्विप बनाउनुपर्छ, प्रविधिमा चाहिँ एकदमै साथ दिनुपर्छ नेपाली सेना सहित सुरक्षा निकायको मैले कुरा गर्दैछु। त्यसको पछाडिका केही कारण यी थिए जसले हामीले यो परिणाम बेहोर्यौँ र अहिले त्यो सबै कुरालाई बिर्सेर नेपालको सुरक्षा निकायले हामी सबैभन्दा पहिला नेपाली हौँ भन्ने कुरा प्रदर्शन गर्यो। होइन, यसमा चाहिँ के हुन्छ भनेदेखि मैले देखेको, मैले भोगेको र मैले अहिलेसम्म चाहिँ देखिरहेको कुरा यो धेरै एसियन अफ्रिकन र यो ल्याटिन अमेरिकन कन्ट्रिजहरूमा खास गरेर सेना र नेतृत्व पोलिटिकल नेतृत्वबीच बेला बेलामा घचपच यताउता परि नै रहन्छ। एकअर्कामा त्यो विश्वासको चाहिँ सङ्कट, त्यो क्राइसिस अफ कन्फिडेन्स एउटा, त्यसैलाई मध्यनजर राखेर मै प्रधान सेनापति हुँदाखेरि पनि मैले सबै फरेन पोलिटिसियनहरूलाई, डिप्लोमेट्सहरूलाई, अब इन्टरनेसनल कम्युनिटीले, युएनलाई मैले नेप्लिज आर्मी वुड एक्ट एज अ बेडरक अन विच डेमोक्रेटिक पोलिटिकल सिस्टम वुड स्टार्ट फङ्सनिङ एन्ड डेलिभरिङ भनेर भनेको कारण त्यही नै हो। र संसारमा जुनसुकै देशमा पनि ठुल्ठुला डेमोक्रेटिक कन्ट्रिजहरूमा एडभान्स डेमोक्रेसी भनौँ, अमेरिकै, बेलायतकै, फ्रान्सकै, हाम्रो इन्डियाकै कुरा गऱ्यो भने त्यहाँको चाहिँ आर्म फोर्सेसहरू चाहिँ त्यसरी बसेको हुन्छ। तर त्यो बस्नलाई उसलाई चाहिँ कानुन सम्मत ढङ्गले चल्न दिनुपर्छ। संवैधानिक त्यो चाहिँ उसमा चाहिँ त्यहाँ हस्तक्षेप गर्नु हुँदैन, त्यसलाई चाहिँ विभाजन गर्नु हुँदैन, पोलिटिकल विभाजन, पोलिटिकल एउटा चाहिँ भातृ सङ्गठन जस्तो गर्ने मनुष्य चाहिँ नेतृत्वमा हुनु हुँदैन। त्यसलाई चाहिँ अलग्गै राख्नुपर्छ, कानुन बनाइदिनुपर्छ, इलेक्टेड पार्लियामेन्टले त्यो कानुन अनुसार त्यो चल्नुपर्छ र चलाउन सक्नुपर्छ। त्यो भयो भनेदेखि चाहिँ एउटा विश्वासको वातावरण बन्छ। तर अब बेला बेलामा त्यसलाई चाहिँ आफ्नो चाहिँ उसमा चाहिँ ल्याउन खोज्ने, आफ्नो एउटा के अरे दलभित्रको एउटा सङ्गठन बनाउन खोज्ने, त्यस्तो ऊ भयो भनेदेखि चाहिँ अनिखेर त्यहाँ चाहिँ खटपटमा पर्न थाल्छ। र फेरि आर्म फोर्सेसले जहाँ पनि जहिले पनि लङ टर्म पोलिसी, लङ टर्म स्ट्राटेजी उसले सोचेको हुन्छ। अनि पोलिटिसियनहरूले अक्सन के गर्छन् भने इमिडिएट चाहिँ सोचेको त्यो इमिडिएट चाहिँ फाइदा बेफाइदा सोचेका हुन्छन्, अनि त्यहाँ अलिकति चाहिँ त्यो गोलमाल परिरहेको हुन्छ। त्यस कारणले यो विश्वासको चाहिँ एउटा चाहिँ वातावरण चाहिँ हामीले सिर्जना गर्न सक्यौँ भनेदेखि अब आउने अवस्थामा त्यस्तो हुँदैन। साँच्चै नै प्रजातन्त्रको एउटा चाहिँ मुख्य दह्रो चाहिँ त्यो चाहिँ
थम्मा भएर बस्न सक्छ र बस्छ। तर त्यसलाई चाहिँ पोलिटिक्सबाट टाढै नै राख्नुपर्छ। त्यो र त्यो चाहिँ इलेक्टेड एउटा चाहिँ गभर्मेन्टको चाहिँ आदेश पालना हो, कानुन पालना गर्ने हो। अब हामी कहाँ त्यो भयो भने यहाँको त हामी कहाँ त जे पनि तपाईँलाई थाहा छैन राजन, हरेक चिज चाहिँ यहाँ त पार्टीगत यहाँ चाहिँ विभाजन भइदियो। हामी चाहिँ के भन्छ के अरे संवैधानिक अङ्गहरू हेर्नुहोस्, हाम्रो अख्तियारको कुरा गर्नुहोस् तपाईँ, लोकसेवाको कुरा गर्नुहोस् तपाईँ, जुडिसियरीका कुरा गर्नुहोस् तपाईँ, विभिन्न अरू चाहिँ निकायका कुरा गर्नुहोस्, त्यहाँ त पोलिटिकल विभाजन हुँदा त सचिवहरू पनि पोलिटिकल विभाजन भयो। हुँदा त अब प्रहरीमा त्यस्तै भयो, 7 वटा चाहिँ एआइजी भएको ठाउँमा 9 वटा हुन्छन् होइन, 5 वटा कमिसनर अख्तियारमा हुनुहुन्छ 7 वटा हुन्छन्। यस्तो चाहिँ संविधानमै नभएका कुराहरू पोलिटिकल विभाजन भएपछि आर्मी प्रहरीमा पनि त्यही चाहिँ अनिखेर चाहिँ त्यो भावना त त्यही बस्ने नेपाली त हो नि, त्यही समाजमा बस्ने प्राणी त हो नि। त्यस कारणले यो कुराहरू जबसम्म हुन्छ तबसम्म यिनीहरूले राम्रोसँग फङ्सन गर्न सक्दैन र डेमोक्रेसीले कुनै डेलिभरमेन्ट गर्न सक्दैन। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ हाम्रो पोलिटिकल नेतृत्व अति नै संवेदनशील हुनुपर्छ। यहाँले यो कुरा उठाउँदै गर्दाखेरि केही टिप्पणीहरू पनि सुनि जुन नेपाली सेनाको परिचालनका सन्दर्भमा विपक्षको बेलामा जसरी नेपाली सेना लगायत सुरक्षा निकाय खटियो, खास गरी नेपाली सेनाको सन्दर्भमा सेना परिचालनकै लागि पनि सरकारले पछिल्लो पटक निर्णय गरेरै राष्ट्रपति मार्फत एउटा नोटिस जारी गर्नु पर्यो। यसका पछाडि केही यस्तै हसपस यस्तै हतार पतारले काम गर्यो या यस्तो विपदको बेला हतारको बेलामा हामीले निर्णय कुरेर बसिरहने होइन, पहिला काम गर्ने हो त्यसपछि त्यसलाई प्रक्रियासम्म ढङ्गले ढाल्ने हो? होइन राजनजी, तपाईँले जे सुन्नु भएको छ मैले पनि म त्यहीँ बस्ने हो, मैले पनि त्यही पत्रिका पढाएको छु, त्यही टिभी हेरेको छु, यिनै समाजका मान्छेहरूसँग मेरो चाहिँ अन्तर्क्रिया भइरहेको छ नै विभिन्न तहमा। तर त्यो सुन्दा सुन्दै पनि अब नेपाली सेना या सशस्त्र प्रहरी या नेपाल प्रहरी यिनीहरू यस्तो आपद विपद पर्दाखेरि यिनीहरूलाई आदेशै चाहिन्न, यिनीहरू आफै नै मुभ हुन्छन्। त्यो प्रक्रिया मिलाउने कुरा पछि मिलाउनु पऱ्यो भने त्यो मिलाउँदै जान्छ। र हाम्रो संविधानकै कुरा गर्ने हो भने हाम्रो चाहिँ के भन्छ सेक्युरिटी काउन्सिल छ, सेक्युरिटी काउन्सिलको चेयरम्यान चाहिँ इलेक्टेड मेम्बर अफ द पार्लियामेन्ट, दि हेड अफ दि क्याबिनेट होइन, एउटा चाहिँ इलेक्टेड क्याबिनेट गभर्मेन्टको त्यस्तो, र उहाँले चाहिँ सेक्युरिटी काउन्सिलले सिफारिस गरेपछि उहाँले इन्डोर्समेन्टको लागि चाहिँ हेड अफ द स्टेटमा पठाउने चलन छ। त्यही अनुसार अस्ति भएको कुराहरू उहाँले गरेको भन्ने मेरो चाहिँ बुझाइ छ। र त्योभन्दा दायाँमा हामीले सोच्नु, हामीले चाहिँ कसैले उ गर्नु पनि मलाई चाहिँ ठिक लाग्दैन। नेपाली सेनाले अलि बढी महत्त्वाकांक्षा देखाउन खोज्यो, कतै कुसम्म पुग्ने हो कि भन्ने खालका हल्लाहरू समेत चले के नेपाली सेना होइन। मलाई चाहिँ 1-2 जना अब यो पूर्व मन्त्रीज्यू आएर पनि एउटा के अरे बालवाला मन्त्रीज्यूहरूले पनि यस्तोहरू उठाउनु के छ कसो छ भने मलाई चाहिँ हाँस पनि उठ्यो। अब यसलाई चाहिँ हामीले अब एउटा चाहिँ यहाँ मैले विभिन्न उसमा पढेको के हो भने नेपाली सेनाको विषयमा नेपाली सेनाले चाहिँ गृह मन्त्रालय परराष्ट्र मन्त्रालय ब्रिफिङ गरिसकेपछि दात्री निकायका प्रमुखहरूलाई उनीहरूका चाहिँ के अरे मेम्बर सदस्यहरूलाई बोलाएर डिप्लोमेटिक कम्युनिटीका मेम्बरलाई बोलाएर ब्रिफिङ गर्यो। नेपाली सेनाले सम्पूर्ण यहाँ जति पनि सेक्युरिटी निकायका मान्छेहरू आएका छन् त्यसको चाहिँ समन्वय गर्नु भनेर सरकारकै आदेशअनुसार उसले गरेको होला। त्यसैको कहाँ के भयो, कसो भयो, के पाठ सिक्ने, कसको कहाँ कमजोरी भयो, कहाँ राम्रो हो, कसले के गर्ने, त्यो समन्वय गर्नको लागि उनीहरूले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ ब्रिफिङ गरेको होला। त्यसलाई ठुलो कुरा बनाउनु पर्ने मैले चाहिँ केही पनि देख्दिनँ। त्यो चाहिँ स्वाभाविक कुरा हो। र मलाई जहाँसम्म लाग्छ नेपाली सेनाको नेतृत्वले प्रधानमन्त्रीज्यूसँग आफ्नो रक्षा मन्त्रीज्यूसँग कुरा गरेर गरेको होला होइन, नगरे कि ल अब भुल्यो त्यहाँ काम गर्दाखेरि अहिलेको आपद विपद त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने मैले चाहिँ कुनै पनि जरुरत देख्दिनँ। यो चाहिँ सेना र नेतृत्व बिचमा एउटा चाहिँ तरार ल्याइदिने त्यो चाहिँ एउटा निकायहरूको 2-4 जना मान्छेहरू जहाँ पनि हुन्छ। तर त्यसको कुरा पोलिटिसियनहरूलाई सुन्नु हुँदैन। यहाँ कुनै अब बिचका चाहिँ ब्युरोक्राट्सहरूले नेपाली सेनालाई सशस्त्र प्रहरी यिनीहरूलाई चाहिँ आफ्नो चाहिँ मातहतको एउटा चाहिँ निकाय बनाउन खोज्छन्। उनीहरूको मातहतको त होइन नि, यो त संविधान अनुसार चल्ने एउटा नियन्त्रित एउटा चाहिँ उसबाट चाहिँ एउटा सरकारको चाहिँ अभिन्न अङ्गहरू हुन्। तर एउटा व्यक्तिको उ त होइन नि, भनेको मान्दैन भने हामीले भनेको नमान्ने भन्ने कुराहरू पनि हुन्छ। अनि त्यसैले अनि त्यो दरार चाहिँ त्यो पैदा हुन्छ नेतृत्वले। अनिखेर नेपाली सेनाले केही गर्न लाग्यो कि त के गर्छ नेपाली सेनाले, गभर्मेन्टले जे भन्नु त्यही गर्छ नेपाली सेनाले। अब संसारमा पृथ्वीनारायणसँगको पालकदेखि आएको त्यही हो। त्यो कुरा गर्दाखेरि 17 सालको कुरा उठ्छ, यहाँ चाहिँ के भन्छ 62-63 सालको कुरा, त्यो बेला पनि संविधानको एउटा धारा टेकेरै गरेको। हालाकि त्यो गर्दाखेरि के हुन्छ भन्ने कुरा सोच्नु पर्थ्यो, त्यो सोचेन। तर धारा त टेकेकै हो नि। त्यसकारण नेपाली सेनाले चाहिँ के गर्नुपर्छ भन्ने कुराको प्रमाण त
हामीले चाहिँ 5-6 वर्ष अगाडि हामीले देखेको र नेपाली सेनाले कसरी पढ्दाखेरि कसरी निर्णय लिँदो रहेछ त जनताको पक्षमा प्रजातान्त्रिक पद्धतिको पक्षमा निर्णय लिँदो रहेछ भन्ने कुरा त नेपाली सेनाले त गरेरै देखाइदिएको छ नि। अब अलिकति पुनर्निर्माण र पुनर्स्थापनका सन्दर्भमा कुराकानी हामी अगाडि बढाउँ, जहाँ यति बेला चाहिँ एक ढङ्गको उद्धार र राहतको काम हामीले सकेका छौँ। अब पुनर्स्थापना र पुनर्निर्माणको कुरा छ। सबैभन्दा जटिल प्रश्न यहाँनिर देखिएको छ कि हाम्रा थुप्रै बस्तीहरू ध्वस्त भएका छन्, थुप्रै बस्तीहरू बस्न नसक्ने अवस्थामा पुगेका छन्। अब ती बस्तीहरूलाई कसरी व्यवस्थित ढङ्गले पुनर्वास गर्ने भन्ने एउटा प्रश्न छ भने, अर्को चाहिँ पुनर्निर्माणलाई हामीले अब गर्दाखेरि कम्तीमा भूकम्प प्रतिरोधी र एउटा अरू जिल्लाहरूमा पनि जहाँ अहिलेको यो असर परेको छैन ती जिल्लाहरूले पनि नक्कल गर्न सकुन् भन्ने ढङ्गले अगाडि बढाउनु पर्ने परिस्थिति छ। यसलाई कसरी अगाडि हामीले लिएर गयौँ भने व्यवस्थित ढङ्गले हामीले यो काम गर्न सकौँला? मलाई राजनजी के लाग्छ भनेदेखि हामीले मैले अघि पनि भने एकपल्ट हाम्रो पोलिटिकल नेतृत्वहरू अहिले दल विशेषका दलीय स्वार्थहरू त्यागेर नेपाली हुँ भन्ने हामी एक ठाउँमा बस्न सक्नु पऱ्यो र त्यो मेसेज जनतामा जानु पऱ्यो र जनताले हो अब चाहिँ हाम्रो पोलिटिकल नेतृत्वहरू सचिए है, अब अतीतका कुराहरू अब चाहिँ यिनीहरूले दोहोऱ्याउँदैन भने त्यो विश्वास दिलाउनु पऱ्यो। त्यो विश्वास दिलाउने कुराहरू गर्नको लागि मलाई के लाग्छ भने एउटा चाहिँ विज्ञहरूको एउटा चाहिँ संयन्त्र बनाउने, त्यहाँ पोलिटिकल पार्टीको मान्छेहरू नहोस्, त्यहाँ विज्ञहरूको एउटा संयन्त्र बनाउने, त्यसलाई समन्वय राष्ट्रिय स्तरको एउटा पोलिटिकल नेतृत्वलाई त समन्वय गरोस्, इन्टरफेयर नगरोस्। जिल्ला जिल्लामा हाम्रो जुन संयन्त्रहरू छन् सिडिओको अन्तर्गत त्यसलाई बलियो बनाउने चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो र अनि सरकारले चाहिँ अनिखेर कहाँ के कति रिसोर्सेस दिनु यिनीहरूले सबैलाई समन्वय गरेर अनि सरकारले चाहिँ यिनीहरूलाई चाहिँ दिनु पऱ्यो यो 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 गर भनेर। अनि यसको लागि चाहिँ हामीले अब हाइतीका अनुभवहरू, हामीले चाहिँ काश्मीरका पाकिस्तानका अनुभवहरू, हामीले चाहिँ जापानका भयो होइन, मेक्सिकोको भयो, चाइनाको भयो, गुजरातकै भयो, हाम्रो साथी गुजरातकै चाहिँ यही अनुभव त्यहाँ अनुभव बटुलेका मान्छेहरूको ल्याएर एउटा सानो सल्लाहकार टिम पनि बनाउन सकिन्छ। त्यो सल्लाहकार टिमको अनुसार तर उनीहरूको सन्दर्भ हाम्रो सन्दर्भ धेरै कुराहरू त मिल्दैन। उनीहरूको सल्लाह लिने र निर्णय चाहिँ हाम्रो संयन्त्रले गरोस्, सल्लाह उनीहरूको लिने तर निर्णय चाहिँ हाम्रो संयन्त्रले गरोस् र त्यो संयन्त्रलाई अनिखेर अझ मजबुत बनाउने चाहिँ पोलिटिसियनहरूले त्यसलाई चाहिँ मद्दत गरून् र यो ठाउँ ठाउँमा गएर आफ्नो आफ्नो पार्टीको लागि आफ्नो आफ्नो उसको लागि भन्ने चिज चाहिँ नजाओस् र यो मेरो पार्टी यो तेरो पार्टी भन्ने कुराहरू अहिले जुन गइरहेको छ यो राहत वितरणमा जुन कुरा आइरहेको छ यो चाहिँ एकदम निर्मलै पार्नुपर्छ। र अर्को कुरा मैले देखेको मेक्सिकोमा जस्तो कानुन लागू गर्नुपर्छ र त्यो कानुन टप टु बटम सबैले फलो गर्नै पर्छ। कानुन लगाएर त्यो सरकार दलीय भएको अनुभूति चाहिँ दिनैपर्छ, त्यसैमा नेतृत्व पनि दलीय छ यसले यो गर्छ भन्ने त्यो विश्वास पनि पैदा गर्नुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली यो के अरे उसको नेतृत्व वर्गहरू एकै ठाउँमा बसेर एउटै आवाज एउटै कुरा उनीहरूले गर्न सक्नुपर्छ। जस्तो तपाईँले जुन कुरा भनिरहनु भएको छ सरकार एकदम बलियो हुनुपर्छ, दृढ इच्छा शक्तिको हुनुपर्छ भनेर जुन कुरा बारम्बार उठाइरहनु भएको छ, यही बेला अहिलेको नेतृत्वमा रहेको सरकारले एकदमै राम्रोसँग काम गर्न सकेन। अझ यस्तो विपदको बेलामा जुन रफ्तारमा काम गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन र यसमा चाहिँ राष्ट्रिय सरकार निर्माण गर्नु पर्यो र सबै दल सहभागी भएको सरकारले मात्रै त्यो काम गर्न सक्छ भन्ने आवाजहरू पनि उठिरहेको छ। एक ढङ्गले भन्यो भने राजनीतिक लेभलमा त्यो छलफलमा पनि छ कि यही बेला हो, सही बेला हो यो विषय चर्काउने या अहिलेकै सरकारलाई हामीले बलियो बनाउन सक्ने सम्भावनाहरू अझै छन्? राजनजी मलाई लाग्दैन कि यो राष्ट्रिय सरकार बनाउने भन्ने कुरा अब यही हामीले पोलिटिसियन त सबै चिनिसक्यौँ। नेपाली जनताले अब साँच्चै भन्नुपर्दाखेरि सबै पोलिटिसियनहरूलाई चाखिसकेका छ, को तितो को पिरो को गुलियो को अमिलो सब थाहा भइसकेको छ होइन। आउने त उहाँहरू नै हो र मलाई के लाग्छ भने र अतीतले के बताउँछ र नेपाली जनतालाई के विश्वास छ अतीतको यिनीहरूको कर्तुतले गर्दाखेरि अब यी भोलि चाहिँ गृहमन्त्रीको उसमा झगडा पर्छ, अर्थमन्त्रीको उसमा झगडा पर्छ, प्रधानमन्त्रीको उसमा झगडा पर्छ, यहाँ झगडा पर्छ। त्योभन्दा त अहिले भएकै संयन्त्रलाई सरकारलाई नै बलियो बनाउने सहयोग गर्ने हो र यसलाई चाहिँ एकदमै चाहिँ के भन्छ शक्तिशाली बनाउने हो। त्यस कारणले यसैलाई शक्तिशाली बनाएर जानु नै उत्तम हुन्छ र त्यो चाहिँ दुनियाँभरको बखाडा पनि आउँदैन। तर त्यसले गर्दाखेरि त के हुन्छ भने अब कोही चाहिँ एउटा चाहिँ प्राविधिक संयन्त्र बनाएर त्यसको चाहिँ हाकिम हुन खोज्ने, कोही चाहिँ सरकारमा आएर फेरि चाहिँ यो विदेशबाट ठाउँबाट आएका चाहिँ संयन्त्रमा आफ्नो पनि हात होस् हिस्सा खोज्ने, यस्तो किसिमको सन्देश जाला भन्ने जनतामा चाहिँ त्यो त्रास त्यो चाहिँ एउटा चाहिँ पाएको छु मैले। त्यस कारणले यो चाहिँ कुनै पनि हालतमा गर्नुपर्ने अहिले जरुरत देखिँदैन। यही भएकोलाई नै बलियो बनाउने हो र सबैले यसलाई सहयोग गर्ने र कानुन लागू गर्ने, यसरी लागू गर्ने जस्तो मेक्सिकोमा हामीले लागू गर्न सकेन र हामीले यसलाई संयन्त्र बलियो बनाएर लान सकेर र यो आएको जुन मोमेन्टम छ
विदेशीहरूबाट आएको पनि जुन चाहिँ सहायताको मोमेन्टम आएको छ त्यो सहायता यो मोमेन्टमलाई हामीले रोक्न सकिएन भने हामीले सप्ताह लाउँदाखेरि उद्घाटन गरे हामीले मैले यति दिएँ मैले उति दिएँ भन्ने जस्तैमा परिणत हुन्छ र हामी झन्डै हामी चाहिँ हाइतीको अवस्थामा पुग्ने अवस्था हुन्छ। हाइतीको अवस्थामा पुग्यौँ भन्ने चाहिँ हामीलाई एकदमै त्यो देशलाई चाहिँ साह्रै नै नराम्रो हुन्छ, हाम्रो भविष्य साह्रै अँध्यारो हुन्छ। हामी मेक्सिकोको अवस्थामा पुग्न सक्नुपर्छ। यहाँले मेक्सिकोको जुन बारम्बार उदाहरण दिइरहनु भएको छ खास गरिकन कानुन कार्यान्वयनको सन्दर्भमा अलिकति प्रकाश पारिदिनुहुन्छ। मेक्सिकोमा कस्ता परिस्थितिमा कसरी कानुन मेक्सिकोमा 1985मा गएर 1985मा ठुलो भुइँचालो गयो होइन। त्यहाँ पनि अब विदेशीहरू यत्तिकै आए, खास गरेर अमेरिकनहरू त्यो हेमिस्फियरका धेरै मान्छेहरू आए, सहयोग गरे उ गरे। तर त्यहाँ चाहिँ के गर्यो भनेदेखि त्यो एउटा चाहिँ संयन्त्र बनायो र त्यो संयन्त्रले चाहिँ के गर्यो भनेदेखि चाहिँ एकदम कानुन सबैलाई कानुन लागू गर्ने ताकि त्यहाँ अब यस्तो बेलामा त अब जसकै होस् अब यस्तो बेलामा चाहिँ यो क्रिमिनलहरू फटाहरू बदमासहरू अब नचाहिने कुराहरू चाहिँ यो चाहिँ के भन्छ रिमरहरू फैलाउने अब डाँका लुट्ने पिट्ने काट्ने कुट्ने यस्तोमा जहाँ पनि हुन्छ, ठुल्ठुलो देशमा पनि हुन्छ। हामीले ठुला चाहिँ एडभान्स कन्ट्रिजमा हामीले देखाएको छौँ। लकिली हामी कहाँ त्यो भइराखेको छैन र एउटा रिमरका चाहिँ धेरै घटनाहरू आए। नेपाल प्रहरीले त्यसलाई केनले समातेर कारवाही पनि गर्यो, त्यो राम्रो पक्ष हो। त्यस कारणले यस्तो चिज हटाउनको लागि त्यो कानुन र त्यो कानुन चाहिँ माथिदेखि तलसम्म फर्स्ट त सबभन्दा पहिला त पोलिटिसियनहरूले ठुल्ठुला पोलिटिसियनलाई त्यो कानुन मान्नुपर्छ र त्यो देखिनुपर्छ, जनताले देखिनुपर्छ। हो ओहो उहाँले मानेपछि त हामी त कुरै छैन, तलमाथि गर्ने कुरै आउँदैन। उहाँ चाहिँ नमान्ने हामी किन मान्ने? म सानो इक्जाम्पल दिउँ त मलाई। केही वर्ष अगाडि नेपाल प्रहरीले सबै नेपालका कुनै पनि मान्छेले चाहिँ त्यो कालो सिसा राख्न नपाउने भनेर निर्णय गरे र सबैका ठाउँमा प्रहरीले बिचरा आफै बसेर ट्राफिकले त्यो कालो सिसाका त्योहरू चाहिँ हटाए होइन। तपाईँहरूले हामीले देखाए। तर कयौँ पोलिटिसियनहरू त त्यो लारै हिँडे होइन, त्यो लारै हिँडे, उनीहरूलाई कसैले पनि केही गरेन। अनि त्यो जनताको विश्वास त्यहाँ गएर त्यो टुट्यो। अर्को कुरा म भन्छु, यहाँ चाहिँ नेपालको सर्वोच्च सबभन्दा ठुलो सुप्रिम कोर्टले यो ज्यानमारा हो मर्डरस हो भनेर प्रुभन गरेको मान्छे प्रधानमन्त्रीको मोटरमा हिँड्यो, पार्लियामेन्टमा गयो, अनि अब प्रहरीको वरिष्ठ अधिकृतसँग बसेको पनि ठाउँमा टिभीमा देखियो। तर के भन्छन् भनेदेखि होइन उसलाई भेटेकै छैन भन्ने। अनि जनताले त्यो देखे, अनि जनताले त्यसरी जनताबाट यिनीहरूको विश्वास टुट्यो। त्यस कारणले यो टुटेको विश्वासलाई अब स्थापित गर्नको लागि, पुनर्स्थापना गर्नको लागि अहिले यो ठुलो मौका हो भन्ने कुरा भन्न खोजेको हो मैले। धन्यवाद आजको लागि समय दिनुभयो र हामीले जे जस्ता कुराहरू यहाँ आज गऱ्यौँ र पक्कै पनि जुन विश्वास आज कम्तीमा नेपाली जनताको देशभित्र र बाहिरको बिचमा जुन एउटा भावनात्मक एकताका साथ विश्वास हामीले अगाडि बढाउँदैछौँ, जोड्दैछौँ, त्यो विश्वासलाई अझ कायम गर्ने दिशामा अगाडि बढ्न सकोस्, राज्य सरकार बलियो होस्, त्यो विषयमा बहस केन्द्रित गर्ने समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद राजनजी। मैले अघि नै भने अर्थक्वेक हैज हिट अस बट विल राइज फाइट एन्ड विन। र अहिलेको मोमेन्टमलाई हामी सबै मिलेर क्याच गर्नैपर्छ। एकअर्कालाई गाली गर्नुभन्दा नि हामी एक ठाउँमा बस्नु, अब नेपाली भएर बसौँ। हस्, धन्यवाद आदरणीय दर्शकवृन्द। यहाँहरूलाई पनि हामी कुराकानी गर्दैथ्यौँ नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग भूकम्प र त्यसपछिका परिस्थिति र सँगसँगै पुनर्स्थापना र पुनर्निर्माणलाई हामीले कसरी बलियो ढङ्गले अगाडि बढाउन सकौँला भन्ने सन्दर्भमा हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार। संवाद का प्रायोजक लक्ष्मी स्टील। मेरो जीवन पुष्पको, मेरो जीवन पुष्पको, जगतले पाओस् मिठो वासना, आओस् सौरभ विश्वको पनि ममा भन्ने भए चाहना। आफूमा तिमी दोष खोज, आफूमा तिमी दोष खोज, गुणको गर्मीपना दूर होस्, अर्काका गुण खोज, दोषहरूको चर्चा चियो केही नहोस्। कवि शिरोमणि लेखनाथ पौड्याल। धेरै जनाको धन जान हानि हो, गराउने
भीषण नोक्सानी हो, नोक्सानी हो। भूकम्पले आज गर्यो न जाति, न जाति, न जाति, ल्याई यहाँ सङ्कट भाँति भाँति।